काठमाडौँको नयाँ बसपार्क माछा पोखरीबाट नजिकैको डिस्टेन्समा रहेको यो 12 मिटरको कोरिडोरको बाटो टच रहेको आकर्षक जग्गा निकै सस्तो मूल्यमा बिक्रीमा लिएर आइसकेका छौँ। त्यसैले मौको फाइदा उठाउनु होला। नमस्कार। नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ तपाईँले खोजेभन्दा राम्रो र सोचेभन्दा निकै सस्तो मूल्यमा घर जग्गाहरू बिक्रीमा लिएर रकममा आज हेर्न सक्नुहुनेछ। एकदमै बबाल लोकेसन, प्राइम लोकेसन भने पनि हुन्छ, काठमाडौँको नयाँ बसपार्क माछा पोखरीबाट एकदमै नजिकैको डिस्टेन्समा, यो मनोबैजू पुलबाट पनि एकदमै नजिकैको डिस्टेन्समा रहेको आकर्षक यो लोकेसनमा कारोबार भएको मूल्यभन्दा निकै सस्तो मूल्यमा बिक्रीमा लिएर आइसकेका छौँ। आउनुहोस्, अब यो जग्गाको सम्पूर्ण विवरण विस्तृतमा जानकारी दिनेछु, एक्ज्याक्ट लोकेसन बताउनेछु, सम्बन्धित मान्छेको सम्पर्क नम्बर राखिदिनेछु। त्यसको लागि भिडियो सुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। रामलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो चाहिँ 12 मिटरको कोरिडोरको बाटो रहेको छ है त। एउटा लगभग 4 आना क्षेत्रफल रहेको जग्गा चाहिँ यो 12 मिटरको बाटो टच रहेको जग्गा रहेको छ। पहिले म त्यो देखाउन चाहे तपाईँहरूलाई, यहाँ तपाईँले देखिरहनु भएको छ यो अगाडिको, यो चाहिँ लगभग 4 आना क्षेत्रफल रहेको जग्गा रहेको छ। यो चाहिँ 12 मिटरको बाटो टच रहेको छ भने हामीसँग दुईवटा टुक्रा जग्गाहरू रहेको छन्। यो 4 आना क्षेत्रफल रहेको जग्गा रह्यो भने यो माथिको चाहिँ पाउने 10 आना क्षेत्रफल रहेको जग्गा रहेको छ। आउनुहोस्, त्यो जग्गाको पनि भिजिट गर्नेछु म तपाईँहरूलाई। यो देखिरहनु भएको छ नि, यो अहिले चाहिँ यो हल्का यो बालुवाहरू थुपार्नु भएको छ। यदि तपाईँहरूले यहाँ लगानी गर्ने हुनुभयो भने यो बालुवाहरू पनि हटाइदिनुहुनेछ है त। यहाँको सिमाना चाहिँ यहाँदेखि यो टिन देखिरहनु भएको छ नि, यो टिनको बार हो, यहाँदेखि सिधा माथि र ऊ यो डिस्कोको आधीसम्म रहेको छ भने यहाँ मासतिर चाहिँ तपाईँले 8 फुटको बाटो पाउन सक्नुहुनेछ है त। यो जग्गालाई चाहिँ 8 फुटको बाटो टच रहेको छ भने त्यो 4 आना क्षेत्रफल रहेको जग्गालाई 12 मिटरको बाटो टच रहेको आकर्षक जग्गा रहेको छ। तपाईँले यो आज बिक्रीमा रहेको जग्गाको दुईवटा टुक्राहरू मैले तपाईँले देखेछ आज, पक्कै पनि मन पर्ला। तपाईँले यो लोकेसनमा यतिको मूल्यमा जग्गा कहीँ पाउँदै पाउनुहुन्न, मात्र यहाँ मात्रै पाउनुहुनेछ। अब यसको बारेमा बताउनु पर्दा चाहिँ रोड एक्सेस कुरा गर्नुहुन्छ भने मैले तपाईँले सुरुमा नै जानकारी गरेछ आज, यो लगभग 4 आना क्षेत्रफल रहेको जग्गालाई 12 मिटरको बाटो टच रहेको छ भने पाउने 10 आना क्षेत्रफल रहेको, यसको पछाडि रहेको छ, पाउने 10 आना क्षेत्रफल रहेको जग्गालाई तपाईँले 8 फुटको बाटो पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, चारैतिर बस्तीहरू पनि बसिसकेका छन्, सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको आकर्षक जग्गाका टुक्रा रहेका छन्। तपाईँले त्यो 10 आना लिनुपर्छ भन्ने छैन, यदि तपाईँहरूसँग कम बजेट छ भने त्यसले तपाईँले 2 टुक्रा पारेर लिन सक्नुहुनेछ है त। नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनान्स, हस्पिटल, रोडको गाडी, घोडाका पुलिस चौकी, सुपर मार्केट, सबैले सुविधा सम्पन्न ठाउँमा रहेको आकर्षक जग्गा। यो जग्गालाई तपाईँले जुनसुकै प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ। अहिले किनेर घर बनाएर बस्छु भने मिल्ने होइन, मलाई चाहिँ यहाँ फ्याक्ट्री गोदामहरूको लागि ओपन स्पेस चाहिएको छ भन्नुहुन्छ भने यो लोकेसन तपाईँहरूको लागि एकदमै पर्फेक्ट रहेको छ। यो पछाडिको किता पाउने 10 आना क्षेत्रफल रहेको छ, त्यहाँ चाहिँ तपाईँले फ्याक्ट्री, कल कारखाना, गोदामको लागि पनि युज गर्न सक्नुहुनेछ। अब तपाईँलाई मूल्य बताउन चाहे, यदि तपाईँहरू पाउने 10 आना क्षेत्रफल रहेको त्यो 8 फुटे बाटो टच रहेको जग्गा लिन चाहनुहुन्छ भने मात्र आनाको 28 लाख, र तपाईँहरू यो 12 मिटरको बाटो टच रहेको लगभग 4 आना क्षेत्रफल रहेको जग्गा लिन चाहनुहुन्छ भने मात्र आनाको 30 लाख। त्यसमा तपाईँलाई अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ, त्यसैले मौको फाइदा उठाउनु होला। अब सर, र तपाईँलाई लोकेसन बताउन चाहे, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 9 मनमैजी पुलबाट एकदमै नजिकैको डिस्टेन्समा रहेको यो आकर्षक जग्गा तपाईँले कस्तो लाग्यो? पक्कै पनि मन पर्ला। यदि मन पऱ्यो भने सिधै मैले माथि हेर्नुहोस् त जग्गाको लाइभ नम्बर आइसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। र नबुझेको कुरा के छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, यहाँको दिन शुभ रहोस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।